नेपालमा पत्रकारले तपाईहरुलाई प्रश्न पनि गर्ने काम हुन गएको शिखर सम्मेलनको बारेमा र त्यसबेला चाहिँ पत्रकारहरुतिर माया क्यामेरा हुन्छ र तपाईले सोधेको जवाफ दिनुपर्ने हुन्छ। यहाँ तयारीमा रहनु होला। म कार्यक्रमलाई अब सुरु गर्न जाँदैछु। के हो धार्मिकताले राष्ट्रलाई उचाल्छ। हितोपदेश 14 को 34 राष्ट्रिय क्रिस्चियन महासंघ नेपाल फेडरेसन अफ नेपाल नेशनल क्रिस्चियन नेपाल एफएनसीएन 2077-0807 डेट 22 नोभेम्बर 2020 प्रवासी तथा गैर आवासीय विभागले आयोजना गरेको अन्तर्राष्ट्रिय दोस्रो शिखर सम्मेलन हुन गएको जानकारी यहाँहरु सबैलाई हामी गराउँदछौं र यो चाहिँ पोहोर साल नोभेम्बर 8 बाट 11 सम्म हङकङमा राष्ट्रिय क्रिस्चियन महासंघ नेपालले उहाँहरुकै पहलमा र उहाँहरुकै तत्वाधानमा शिखर सम्मेलन गरेको थियो। पहिलो शिखर सम्मेलन गरेको थियो भने यसपालि चाहिँ अमेरिकामा यो शिखर सम्मेलन हुन गएको छ। यो चाहिँ नोभेम्बर 27 तारिखको दिन र त्यसको अधिक अरु जानकारीहरु चाहिँ हामीलाई गैर आवासीय तथा प्रवास विभागका सहप्रमुख डाक्टर प्रकाश मेगी गुरुङले पछि हामीलाई जानकारी गराउनुहुन्छ। म कार्यक्रमलाई अगाडि बढाउन जाँदैछु। राष्ट्रिय क्रिस्चियन महासंघ नेपालको उपमहासचिव तथा प्रवक्ता उद्धव चिमोरिया यहाँहरु सबैलाई जयमसी। महासंघ राष्ट्रिय क्रिस्चियन महासंघ नेपालका सहअध्यक्ष तथा विदेश विभाग प्रमुख रीता थापा काबोजी, त्यसैगरी सचिव तथा संयोजक पास्टर प्रेम कार्कीज्यू, मण्डली समन्वय विभाग प्रमुख पास्टर सोनामती काबोज्यू, त्यसैगरी सहकोषाध्यक्ष पास्टर आशा राई र यहाँ मैले आज बिहान हाम्रो पत्रकार सम्मेलन हुनुभएका हाम्रा महासंघका पदाधिकारीहरूको परिचय गराएँ र अब म प्रवासी तथा गैर आवासीय विभागको पदाधिकारीहरूको परिचय गराउन जाँदैछु। विभाग प्रमुख पास्टर निमा घिसिङज्यू, सहप्रमुख डाक्टर प्रकाश मेगी गुरुङज्यू, त्यस्तै एसिया महादेश प्रमुख तथा विभाग सचिव रेभरेन्ड त्यसैगरी युरोप महादेश प्रमुख डाक्टर डम्बर अधिकारीज्यू, त्यसैगरी अस्ट्रेलिया प्रमुख मुना पाण्डेज्यू, मैले परिचय गराएको छु र अब हामीलाई आज बिहान महासंघको यस पत्रकार सम्मेलनमा साथ दिइरहनु भएका हाम्रा पत्रकार मित्रको परिचय गराउन जाँदैछु। जस्तै सुमित नेपाली हुनुहुन्छ गुड न्युज टिभीबाट, त्यसैगरी दिनेश श्रेष्ठ हुनुहुन्छ अनुग्रह टिभीबाट, अनि थोमस बोगटीजी हुनुहुन्छ सर्च टिभीबाट, त्यसैगरी हरि जिज्ञासु हुनुहुन्छ फेथ सेन्ट्रल टिभीबाट र अर्को एकजना भाइको नाम छुट्दैछ वचन टिभीबाट हो नाम वचन टिभीबाट भाइ राजेश कार्की हुनुहुन्छ। मैले पत्रकार मित्रहरूको परिचय गराइसकेको छु। कोही छुट्नु त भएन नि? छुट्नु भयो? ए कुन टिभी हजुरको? नारी कृष्ण पत्रिकाबाट हजुरको नाम मार्था राई हुनुहुन्छ र अहिले लगभग हामीले पत्रकारको परिचय गरिसकेका छौं र अहिले बिहानको यस कार्यक्रममा यस पत्रकार सम्मेलनलाई सुरुको प्रार्थना गर्दिन हुनको लागि म मण्डली समन्वय विभाग प्रमुखज्यू पास्टर सोनामती काबोज्यूलाई अनुरोध गर्दछु।
आउनुहोस् है तपाईँ सर्वोच्चको परमेश्वर पिता पुत्र पवित्र आत्मा परमेश्वर तपाईलाई स्तुति प्रशंसा आराधना गर्दै आजको हाम्रो यो जुन यो कार्यक्रम हुन गइरहेको छ यसको लागि हामी तपाईलाई धन्यवाद दिन्दछौँ। अनि अमेरिकामा जुन तपाईका प्रियजनहरू जो अहिले यो सभामा जोडिनु भएको छ हामी उहाँहरूको लागि पनि धन्यवाद दिन्दछौँ र यो आजको पत्रकार कार्यक्रममा विशेष गरी तपाईको सहायता हामी माग्दछौँ र यी सबै कार्यक्रमबाट तपाईँ उचालिनुहोस्, तपाईको नाम उच्च पारियोस्, तपाईको नामको प्रचार भएकोस्, तपाईको राज्यको विस्तार भएकोस्। हामी तपाईलाई यही प्रार्थना गर्दछौँ र आजको विशेष यो सम्मेलनमा तपाईको अगुवाई र सहायता हामी माग्दछौँ। सुरन्त भई तपाईले हामीलाई सहायता गर्नुहोस्। स्तुति प्रशंसा आराधना भक्ति चढाउँदै यो बिन्ती प्रार्थना चढाउँछौँ हामीलाई अति नै प्रेम गर्नुहुने जीवित मुक्तिदाता प्रभु येशू ख्रीष्टको नाममा आमेन। धेरै धन्यवाद छ। हामीलाई मण्डली समन्वय विभाग प्रमुख पास्टर सोनाम टिकावोले प्रार्थना गरिसक्नु भएको छ र यति बेला म अब ढिलो नगरिकन यस कार्यक्रमलाई यस पत्रकार सम्मेलनलाई सम्मेलनको बारेमा थोरै बताइदिनको लागि विदेश विभाग प्रमुख तथा सभाध्यक्ष गीता थापा मगरज्यूलाई यस समयमा टर्याउँदछु। धन्यवाद हाम्रो प्रवक्ताज्यूलाई। धार्मिकताले राष्ट्रलाई उचाल्छ, हितोपदेश 14:34। Righteousness exalts a nation, Proverbs 14:34। राष्ट्र क्रिस्चियन महासंघ नेपालको डायस्पोरा जुन छन् हाम्रो या फेडरेसन अफ नेशनल क्रिस्चियन नेपालको जुन डायस्पोरा सेकेन्ड इन्टरनेसनल मिट हुन गइरहेको छ र लास्ट इयर अघि हामी सुनिहाल्यो, लास्ट इयर चाहिँ गएको साल चाहिँ हङकङमा भएको थियो भने यस बेला चाहिँ यो वर्ष चाहिँ बिकज अफ द कोभिड-19 पेन्डेमिक यो महामारीको कारणले गर्दाखेरि कुनै एउटा विशेष जियोग्राफिकल लोकेसनमा नभएर यसपालि चाहिँ हामी वाया जुम यो अनलाइन नै गर्दैछौँ। यसै कारण हामी यो जुन 27 अफ नोभेम्बर 12 मङ्सिरमा हुनु गइरहेको छ यो चाहिँ FNCN को डायस्पोराको उहाँहरूकै इनिसिएटिभमा चाहिँ हुनु गइरहेको छ र यो कार्यक्रम चाहिँ हामी एकदमै परमेश्वरलाई यो पेन्डेमिकको अवस्थामा पनि यो इन्टरनेसनल मिट या शिखर सम्मेलन हुनु गइरहेको छ र विभिन्न 4वटा महादेशबाट हाम्रो एसियाबाट, युरोपबाट, नर्थ अमेरिका साथै अस्ट्रेलियाबाट चाहिँ विभिन्न देशहरूबाट यदि तपाईले यो महादेश 4वटा महादेश तर ती जहाँ महादेशहरूभित्र भएको विभिन्न देशहरू हामी एक्सपेक्ट गर्दैछौँ मोर देन 20 कन्ट्रिज अनि यो उहाँहरूकै इनिसिएटिभमा हुनु गइरहेको छ र योबाट चाहिँ के हामीले एक्सपेक्ट गर्दछौँ भन्दाखेरि चाहिँ राष्ट्र क्रिस्चियन महासङ्घको जुन हाम्रो भिजन एन्ड मिसन छ त्यसमा साथ दिने खालि नेपालमा भएको क्रिस्चियनहरू चर्चेस र समुदाय मात्र होइन तर नेपाली भाषी मण्डली संसारभरि नै छरिरहेको उहाँहरूले पनि राष्ट्र क्रिस्चियन महासङ्घको भिजन एन्ड मिसन के छ भनेर उहाँहरूले हामीलाई साथ दियो। हाम्रै हो टिम उहाँहरू विभिन्न देशमा महादेशमा बसेर यो शिखर सम्मेलनबाट चाहिँ राष्ट्र क्रिस्चियन महासङ्घको दर्शन र मिसनलाई चाहिँ अघि बढाउने र हामी एकदम परमेश्वरलाई धन्यवाद दिन्छौँ। यो उहाँले नै इनिसिएटिभ गरेर यो उहाँहरूकै पहलमा हुनु गइरहेको छ र यो कार्यक्रमबाट चाहिँ हामी एकदम आशिषित समय खालि हाम्रो भेटघाट मात्र पनि होइन र यो शिखर सम्मेलनमा दोस्रो शिखर सम्मेलनमा हाम्रो त्यो दिनको विशेष वक्ता हाम्रो आदरणीय पास्टर रोबर्ट कार्थिक गुरुबा हुनुहुन्छ अनि यसरी नै त्यो कार्यक्रममा खालि आत्मिकी हामी एउटा फेलोशिप मात्र पनि नभएर हामीले राष्ट्र क्रिस्चियन महासङ्घको दर्शन र मिसनलाई संसारभरि नै नेपाली भाषी मण्डली र समुदायसम्म पुग्नेछ भन्ने हामी आशा गर्दै हामी एकदमै ग्रेट एक्सपेक्टेसन वी आर एक्सपेक्टिङ ग्रेट थिङ दैट God will move and through this meeting we will have a great momentum create through this movement. हामी प्रार्थना गर्दैछौँ, हामी लागि परेको छौँ अनि हाम्रो इन्टरनेसनल या डायस्पोरा टिम हाम्रो प्रमुख पास्टर निमा घिसिङ, सह प्रमुख हाम्रो डाक्टर पास्टर प्रकाश मेगीज्यू, हाम्रो एसियाको प्रमुख पास्टर राजु बराइलीज्यू, अस्ट्रेलियाको प्रमुख हाम्रो मुना पाण्डे र युरोपको प्रमुख डाक्टर डम्बर अधिकारी उहाँहरूको पहलमा र उहाँसँग भएको विभिन्न महादेशमा भएको विभिन्न पास्टर्सहरू लिडर्सहरूले चाहिँ यो शिखर सम्मेलनलाई एकदम राम्रो बनाउने भनेर उहाँ लागि पर्नु भएको छ। यसको लागि उहाँहरूको निम्ति हामी राष्ट्र क्रिस्चियन महासङ्घको यो सेन्ट्रल कमिटी टिमहरूले चाहिँ उहाँहरूलाई धन्यवाद दिँदै हामी परमेश्वरलाई धन्यवाद दिन्छौँ।
गर्दैछु यो हामी एकदमै एक्सपेक्ट गर्दैछौँ that this is going to be a great event that's going to create a great momentum for the mission and vision of FNCN to be completed. So we expect great things. Thank you so much. हाम्रो पत्रकार मित्रहरूलाई यहाँ यो आइदिनु भयो र हामी एक्सपेक्ट गर्छौँ यहाँहरूले पनि यो मिटलाई इन्टरनेसनल मिटलाई चाहिँ इज गोइङ टु बी अ ग्रेट मुभमेन्ट अनि यहाँहरूले पनि यसमा फोकस गरिदिनुहोस् र 27 नोभेम्बर या 12 मङ्सिरमा चाहिँ यहाँहरूको सहभागिता र यहाँहरूले पनि एउटा सहभागिता गरेर एक्टिभ पार्टिसिपेसन वी आर एक्सपेक्टिङ फ्रम यु. थ्याङ्क यू सो मच. मे गॉड ब्लेस इच वान अफ अस. थ्याङ्क यू. जय मसी सबैलाई. धेरै धन्यवाद छ. हामीलाई इन्टरनेसनल डिपार्टमेन्ट चिफले बोलिसक्नु भएको छ. सदस्य रिता थापा काबोज्यू उहाँले कति जानकारीहरू हामीलाई गराउनु भयो र हामी एकदमै आज खुसी पनि छौँ किनभनेदेखि राष्ट्रिय क्रिस्चियन महासङ्घ नेपालको दोस्रो अन्तर्राष्ट्रिय शिखर सम्मेलन नर्थ अमेरिकामा हुन गइरहेको छ र हाम्रा जति पनि संसारभरि छरिरहनु भएको प्रतिनिधिहरू हुनुहुन्छ अनि त्यस्तै एउटा महादेश प्रमुखहरू हुनुहुन्छ सबैले नै एकदमै तन मन दिल जान लगाएर यसलाई अगाडि बढाइरहनु भएको छ. हाम्रो एकदमै महासङ्घको प्रार्थना पनि छ कि यो कार्यक्रम अति सभ्य र भव्य एकदमै आशिषित बनेको हामी हेर्न चाहन्छौँ. अबको समयमा प्रवासी तथा गैर आवासीय विभागका सहप्रमुख डाक्टर प्रकाश छिमेकी गुरुङजीलाई टक्राउन चाहन्छु. धेरै धन्यवाद. सर्वप्रथम हाम्रो परमेश्वरलाई धेरै धन्यवाद होस् र आज जसरी हामीलाई यो पत्रकार सम्मेलन गर्नको लागि यो सबै कुराहरू भूमिका खेल्नुहुने हाम्रो राष्ट्रिय क्रिस्चियन महासङ्घको सम्पूर्ण टिमलाई हामी धन्यवाद दिन्छौँ र आजको यस भनौँ पत्रकार सम्मेलनको हाम्रो प्रमुख हाम्रो भनौँ डायस्पोरा ग्रुपको हाम्रो प्रमुख हाम्रो निमागी सिंहज्यू र एसियाका हाम्रो प्रमुख हाम्रो आदरणीय पास्टर राजु बराइलीज्यू र हाम्रो सम्पूर्ण एफएनसिएनका हाम्रो सम्पूर्ण भनौँ टिमहरूलाई यसै गर्दै हाम्रो पत्रकार मित्रहरू सबैलाई म कृषि अभिवादन जयमा छिटाउन चाहन्छु. धेरै धन्यवाद. तपाईँले यो सुवर्ण अवसर हामीलाई प्रदान गर्नुभएको छ. यो चाहिँ एउटा हाम्रो लागि एउटा ठुलो सौभाग्य अनि एउटा अपर्च्युनिटी अनि यो एउटा हाम्रो एउटा चुनौती पनि छ. यो सबै कुराहरूले चाहिँ हामी झेलेका छौँ र पनि परमेश्वरलाई धन्यवाद होस्. हामीले जुन कार्य गर्न गइरहेका छौँ यो कार्य परमेश्वरको महिमाको लागि हुनेछ भन्ने हामी विश्वास गरेका छौँ र हामीले यो पत्रकार सम्मेलन गर्नुको कारण चाहिँ हामीले यसलाई अझ मात्रामा भव्य रूपमा अलिकति हामीले बृहत रूपमा सबै मित्रहरूले सहभागी हुन् र एफएनसिएनको काम के कर्तव्य के हुन् र एफएनसिएनमा रहेर हामी डायस्पोरा ग्रुपले चाहिँ कसरी सहयोग गर्नुपर्ने भन्ने कुरालाई चाहिँ सबैले बुझ्न सकुन् भन्ने हेतुले नै हामीले चाहिँ सबै समाचार प्रवाह गर्नको लागि हामीले पत्रकार सम्मेलन गर्न खोजेको र आदरणीय पत्रकार मित्रहरू सबैजना आइदिनु भयो. तपाईँहरूलाई धेरै धन्यवाद. यस कार्यक्रममा भनौँ हाम्रो कुराहरूलाई चाहिँ हाम्रो सन्देशहरूलाई चाहिँ हजुरले चाहिँ भनौँ विभिन्न ठाउँमा चाहिँ पुर्याउनको लागि सजिलो हुन्छ भन्ने हामी विश्वासको साथमा हजुरलाई बोलाएका छौँ. आशा छ तपाईँहरूले यसलाई चाहिँ धेरै ठाउँमा तपाईँले चाहिँ हाम्रो यस शिखर सम्मेलनलाई चाहिँ सफल तुल्याउनको लागि सहायता भूमिका खेलिदिनुहुन्छ भनेर हामी विश्वास गर्दछौँ. र विशेष गरी यो कार्यक्रमको भनौँ भूमिका बारेमा र यो कार्यक्रम कसरी हुन्छ यो कार्यक्रमको सम्पूर्ण कार्य चाहिँ कसरी चाहिँ अगाडि बढ्छ भन्ने सम्बन्धमा चाहिँ म हाम्रो डायस्पोरा ग्रुपको हाम्रो प्रमुखज्यूले नै यसलाई बताउनुहुन्छ किनकि उहाँ नै यसको लागि चाहिँ आज हाम्रो सुपरिन्टेन्डेन्ट हुनुहुन्छ. उहाँले नै यसलाई चाहिँ आज सबै कोअर्डिनेसन गरिरहनु भएको छ. हामी उहाँलाई सघाउने हामी उहाँको एउटा हामी के भन्छ एउटा सहयोगीहरू हौँ र हामीले एक अर्कालाई हामी पूरक रूपमा अगाडि बढाएका छौँ र आदरणीय पास्टर गुरुबालाई म समय दिन्छु. उहाँले सम्पूर्ण हाम्रो यो कार्यक्रमको बारेमा उहाँले चाहिँ एउटा कुरा सबै भूमिका सहित उहाँले बताइदिनुहुनेछ. यस पछाडि हामी पत्रकार मित्रहरूले केही क्वेसन छ भने हामीलाई सोध्न सक्नुहुन्छ. यो समय हामी पास्टर गुरुबालाई हुन्छ. यहाँ उपस्थित राष्ट्रिय क्रिस्चियन महासङ्घ नेपालका पदाधिकारीज्यूहरू, पत्रकार मित्रहरू, एसिया महादेशका प्रमुख, साथसाथै यो अन्तर्राष्ट्रिय डायस्पोरा अर्थात् प्रवासी विभागका सहप्रमुख लगायत सम्पूर्ण उपस्थित मित्रहरूमा मेरो जयमती. यो एफएनसिएन अर्थात् राष्ट्रिय क्रिस्चियन महासङ्घ नेपालको
दोस्रो अन्तर्राष्ट्रिय सम्मेलन खास हाम्रो पूर्व योजना अनुसार चाहिँ बेल्जियममा हुने हामीले तय गरेका थियौँ। गत साल हामीले हङकङमा प्रथम शिखर सम्मेलन गर्यौँ र त्यसपछि हामीले केही समय पछाडि नै यसलाई चाहिँ बेल्जियममा यस वर्षको चाहिँ बेल्जियममा आयोजना गर्ने हाम्रो कार्यक्रम रहेको थियो। तर बिचैमा यो अहिले कोभिड-19 को जुन महामारी आयो त्यसले गर्दाखेरि यो प्रत्यक्ष रूपमा हामी भेटेर कार्यक्रम यो सम्मेलन गर्न नसक्ने अवस्था आएको हुनाले अहिले हामीले यसलाई भर्चुअल कन्फरेन्स गर्ने निधो गर्यौँ र विशेष गरी यो कार्यक्रम आगामी नोभेम्बर 27 तारिक का दिन हुनेछ र जसमा आदरणीय पास्टर रबर्ट कार्थक ज्यूले परमेश्वरको वचनको सेवा गर्नुहुनेछ भने विभिन्न व्यक्तित्वहरू डाक्टर भोजराज भट्ट, डाक्टर मनोज श्रेष्ठ लगायतका अन्य मित्रहरूले महासङ्घको विभिन्न पक्षहरूबारे प्रकाश पार्नुहुनेछ। यस वर्षको हाम्रो मूल उद्देश्य यो कार्यक्रम आयोजना गर्नको, यो सम्मेलन आयोजना गर्नको मूल उद्देश्य भनेको महासङ्घ के हो, महासङ्घ किन र विशेष गरी डायस्पोरामा भएका नेपाली भाषी चर्चहरूको मण्डलीहरूको भूमिका के रहन्छ त, महासङ्घले उठाउँदै आएको मुद्दा, महासङ्घले उठाउँदै आएको जुन कुराहरू छन् नेपाली क्रिस्चियन समुदायको हक हित र पहिचान सम्बन्धी जुन मुद्दाहरू छन् त्यसमा डायस्पोरामा भएका अर्थात् प्रवासमा भएका नेपाली मण्डलीहरू कस्तो किसिमको भूमिका खेल्न सक्छ, कसरी सहकार्य गर्न सक्छ भन्ने विषयमा केन्द्रित रहनेछ र हामीले यस वर्षको नारा राखेका छौँ डायस्पोरा चर्चेस फर डोमेस्टिक कज। यो आन्तरिक हाम्रो नेपालमा रहेको नेपाली क्रिस्चियन समुदायको हक हित र पहिचानको सवालमा यो गैर आवासीय अर्थात् प्रवासी मण्डलीको चासो र चिन्ता र साथसाथै सहकार्य कसरी गर्न सकिन्छ भन्ने विषयमा केन्द्रित रहेर हामी यस वर्षको सम्मेलन मित्रहरूबाट हामीले सकारात्मक भूमिका निभाउनु हुनेछ भन्ने हाम्रो विश्वास छ र आज यसरी आजको पत्रकार सम्मेलनमा पत्रकार मित्रहरू जसरी उपस्थित भइदिनु भयो यहाँहरूलाई हामी यो डायस्पोरा डिपार्टमेन्टको तर्फबाट एफएनसिएनको डायस्पोरा डिपार्टमेन्टको तर्फबाट हार्दिक धन्यवाद ज्ञापन गर्दछौँ। धन्यवाद। धन्यवाद आदरणीय कुरेबालाई। आज यस हाम्रो पत्रकार सम्मेलनको भनौँ कारण अनि हाम्रो आउने 27 को हाम्रो विशेष कार्यक्रमको लागि उहाँले प्रकाश पार्नु भएको छ। धेरै धन्यवाद छ। म केही समय अब यसको बारेमा थोरै मात्रामा केही म 2-4 शब्द राख्नको लागि हाम्रो आदरणीय पास्टर राजु बराइलीज्यूलाई पनि दिनेछु र हजुरले पनि केही शब्दहरू 2-4 शब्द राखिदिनुलाई म समय दिन्छु हजुरलाई। आदरणीय गुरुबा जय मसीह र हामी यहाँ हाम्रो मण्डलीको आराधना सुरु गर्न गइरहेका छौँ तर पनि म यहाँ उपस्थित भइरहेको छु र विशेष गरी हाम्रो जुन चाहिँ सम्मेलन यो सम्मेलन छ र यो अति नै आशिषमय सम्मेलन हुनेछ र सम्पूर्ण गुरुबा गुरुआमा र जसरी हामीले गएको सालमा हङकङमा एकदमै कठिन अवस्थामा भए तापनि हङकङको कतिवटा राजनीतिक अवस्था त्यति सहज थिएन, त्यति बेला जटिल थियो। म अझै पनि यहाँहरूप्रति एकदम क्षमा प्रार्थी छु तपाईहरूले भोग्नु परे कठिनाइहरूको लागि, यातायात विशेष गरी यातायातको लागि। र आशा छ यो वर्ष 2020 को यो भर्चुअल जुमबाट जुन चाहिँ अन्तर्राष्ट्रिय सम्मेलन हुँदैछ परमेश्वरले आशिष दिनुभएको होस् र अनि हामी सबैलाई विशेष गरी हाम्रो राष्ट्रिय क्रिस्चियन महासङ्घको उद्देश्यलाई हामीले
डायस्पोरामा भएका जति पनि मण्डलीहरू हामी छौँ र हामी सबै एकदमै एक्टिभ भइरहेका छौँ र हाम्रो देश नेपालका मण्डलीका लागि गर्नुपर्ने कुनै त्यस्ता प्रकारका आपद विपद आइपरेको खण्डमा हामीले बोल्नुपर्ने, हामीले सहयोग गर्नुपर्ने सबै कुराहरूमा डायस्पोरा मण्डली एकदमै प्रार्थनासहित अगाडि बढिरहेको छ र राष्ट्रिय क्रिस्चियन महासङ्घसँग हातेमालो गर्दै अगाडि बढ्नको लागि हामीले बाचा पनि गरिसकेका छौँ र आउने योजना भावी योजनाहरूमा पनि हामी अगाडि बढ्नेछौँ। हुन्छ, धन्यवाद। म यहाँ नै राख्दछु र सबै कुराहरू परमेश्वरले हामी सबैलाई आशिष अनुग्रह गर्नुभएको होस्। हुन्छ, धन्यवाद। जय मसीह। पास्टर, म हजुरलाई हस्तान्तर गरे समय। हस्, जय मसीह, धेरै धन्यवाद। हामीले लास्ट इयरमा हामी हङकङमा एकदमै त्यो कठिनाई अवस्थामा पनि हामी एकदमै राम्रोसँगले सफलसँगले चाहिँ शिखर सम्मेलन हामीले समापन गर्न सक्यौँ र त्यहाँ हामी आशिषित भएका थियौँ। र हामीलाई लाग्छ, म सधैँ एउटा भन्ने गर्छु, यदि दुष्टले यदि दियाबलसले चाहिँ ढोका थुन्न खोज्छ भने परमेश्वरले चाहिँ झ्याल खोलिदिनुहुन्छ अरे। अनि फेरि दियाबलसले चाहिँ झ्याल बन्द गर्नु उसले खोज्छ भनेदेखि चाहिँ परमेश्वरले भेन्टिलेसन खोलिदिनुहुन्छ अरे। अनि यदि दियाबलसले त्यो भेन्टिलेसनलाई पनि बन्द गर्ने कोसिस गर्छ भने चाहिँ अनि परमेश्वरले छत नै खोलिदिनुहुन्छ ल भनेर पुरै खोलिदिनुहुन्छ अरे। हामीलाई त यो कोरोनालाई पनि धन्यवाद दिनुपर्छ। आज कोरोनाको कारण आज हामी विश्वव्यापी रूपमा हामी यसरी जस्तै जुम मार्फतद्वारा हामी पत्रकार सम्मेलन गर्न सफल भएका छौँ। यदि हामी यो भनौँ फिजिकल भेट्ने भएको थिए हामीले यो भनौँ सम्भव थिएन होला, सक्दो यो हुन्थेन होला। तर हामीलाई प्रविधिले यस्तो खालको नजिक बनाएको छ कि हाम्रो पत्रकार मित्रहरूसँग यसरी हामी अनलाइनद्वारा हामी साक्षात् हामी भेटघाट गर्ने अनि उहाँसँग बातचित गर्ने, उहाँसँग भलो कोसिस गर्ने हामीले यो मौका पाएका छौँ। हाम्रो परमेश्वरलाई धेरै धन्यवाद अनि हाम्रो पत्रकार मित्रहरूलाई धेरै धन्यवाद। आशा छ आउने यो हाम्रो 27 हाम्रो यो भनौँ समिटलाई, हाम्रो कन्फरेन्सलाई सफल बनाउनको लागि सम्पूर्ण हाम्रो आदरणीय मित्र पत्रकार मित्रहरू लागि पर्नुहुनेछ र हामीलाई सहायता गर्नुहुन्छ भने चाहिँ हामी विश्वासको साथमा धन्यवाद दिँदै आज हाम्रो यस यति नै म राख्न चाहन्छु। यदि हजुरसँग केही प्रश्नहरू छ भने म हजुरलाई म दिन्छु र हजुरलाई हामी चाहिँ यहाँ हामी तपाईँको प्रश्नको उत्तर दिनको लागि हामी तयार छौँ। हुन्छ, औदा भाइ हजुरले लिनुहोस् र त्यहाँ भाइहरूसँग कुरा गर्नुहोस्। पत्रकार मित्रहरू, तपाईँहरूलाई हाम्रो प्रवासी तथा गैर आवासीय विभागले आयोजना गरेको यस कार्यक्रममा हाम्रा जो विभिन्न महादेशबाट प्रमुखहरू हुनुहुन्छ उहाँहरूसँग तपाईँलाई कुनै प्रकारको जिज्ञासा छ यस अन्तर्राष्ट्रिय शिखर सम्मेलन, दोस्रो शिखर सम्मेलनको बारेमा, अथवा तपाईँहरूलाई केही मनमा लागेका कुराहरू छन् सोध्नुपर्ने छ भने तपाईँहरूले यो समय राम्रो गरी धक फुकाएर तपाईँले मन खोल्न उहाँलाई सोध्न सक्नुहुन्छ। यो समय तपाईँहरूको लागि फ्लोरलाई ओपन गरिएको छ। सोध्नुहोस्। भाइ दिनेशबाट सुरु गर्नुहुन्छ कि? यहाँहरूलाई जय मसीह। खास चाहिँ यो अहिले भन्नुभयो यहाँले यो दोस्रो शिखर सम्मेलन हो। पहिलो सम्मेलन अघिल्लो वर्ष हङकङमा भइसकेको छ। अघिल्लो जुन शिखर सम्मेलन हङकङमा भयो त्यसले चाहिँ एक वर्षको अवधिमा कस्तो प्रभाव परेको छ, प्रभावमा त्यो प्रश्न पारिदिनुहुन्छ कि अघिल्लो शिखर सम्मेलनले चाहिँ कस्तो प्रभाव परेको छ, एक वर्षभित्रमा चाहिँ मण्डली नेपाली मण्डलीहरूको बिचमा कतिको समन्वय भएको छ कि छैन, त्यहाँ कसरी काम भइराखेको छ प्रवासमा, त्यो बारेमा यहाँले चाहिँ प्रश्न पारिदिनु पर्यो। एक वर्षमा जुन अघिल्लो वर्ष गरेको शिखर सम्मेलन चाहिँ प्रभाव पऱ्यो कि परेन त? प्रमुखजीलाई म समय दिन्छु। हजुरले प्रश्नको लागि धन्यवाद। यो जुन गत वर्ष हामीले हङकङमा गरेको जुन कार्यक्रमको प्रभाव कस्तो किसिमको रह्यो भन्ने जुन सवाल छ, यसको त्यति बेलाको गत वर्षको कार्यक्रमको सम्मेलनको खास उद्देश्य भनेको चाहिँ हामीले पहिला यसलाई चाहिँ सुरु चाहिँ गरिहालौँ भन्ने हिसाबले हामीले गरेका छौँ र सहभागिताको हिसाबले एकदमै कम देशका राष्ट्रहरूबाट चाहिँ हामी सहभागी भएका थियौँ। तर जति सहभागी भयौँ त्यसले एक किसिमको एउटा प्रभाव चाहिँ के पर्यो भने
राष्ट्रिय क्रिस्चियन महासङ्घ नेपालको चाहिँ यो डायस्पोरामा अर्थात् प्रवासमा पनि यो जुन काम अहिले फैलिएको छ भन्ने एउटा सन्देश गयो। एउटा चाहिँ दोस्रो कुरा चाहिँ जतिजना त्यहाँ आउनुभयो हङकङमा सहभागी हुनुभयो उहाँहरूलाई राष्ट्रिय क्रिस्चियन महासङ्घ के हो र यसले के काम गर्छ र त्यसमा प्रवासमा भएको मण्डलीहरूले के कस्तो किसिमको सहयोग गर्न सकिन्छ भन्ने सवालमा केही हदसम्म सूचना प्रवाह गरेको जानकारी दिएको छ र जसले गर्दाखेरि प्रवासमा भएका मण्डलीहरूमा एक किसिमको महासङ्घको बारेमा चर्चा एक किसिमको सूचना चाहिँ प्रभाव भएको देखिन्छ। त्यो भन्दा बढ्ता धेरै ठुलो प्रभाव त हामी देख्दैनौँ किनकि यो गत वर्षको बडो अप्ठ्यारो परिस्थितिमा हामीले त्यहाँ गरेका थियौँ। तर हामी परमेश्वरलाई धन्यवाद दिन्छौँ कमसे कम हामी जतिजना त्यहाँ भेला भएका थियौँ हामीलाई थाहा भयो कि महासङ्घले गर्दै आएको कामको विषयमा र साथसाथै त्यति मात्रै होइन उहाँहरू आफ्नो मण्डलीमा आफू आएको देशमा गएर चाहिँ महासङ्घको बारेमा केही कुराहरू मानिसहरूको बिचमा बताउने एउटा अवसर चाहिँ यसले अहिलेसम्म महासङ्घले प्रवास विभागले चाहिँ कतिवटा देशमा होइन सम्पर्क गर्नुभएको छ त्यहाँ भएका नेपाली मण्डलीहरूको बिचमा कसरी होइन यहाँले त भन्नुभयो धेरै हामीले काम त गर्न सकेनौँ तर पनि काम चाहिँ हामीले गरिराखेका छौँ भन्नुभयो तर अहिलेसम्म प्रवास विभागले चाहिँ कतिवटा देशमा सम्पर्क गर्नुभएको छ र कतिवटा देशमा भनौँ न यहाँहरूको सम्पर्क छ नेपाली भाषीहरूको मण्डली भएको चर्चहरूमा के यहाँहरूसँग डाटा छ त्यस्तो? हामीसँग मेरो चाहिँ अमेरिका युरोपका विभिन्न देशहरूमा छन् साथसाथै के अरे इजरायल त्यसपछि के अरे युनाइटेड अरब इमिरेट्स कतार बहराइन का देशहरूमा कुवेत जस्ता देशहरूमा चाहिँ अहिले साथसाथै अस्ट्रेलिया पनि हङकङ भइहाल्यो साउथ कोरिया यी देशहरूमा चाहिँ हाम्रो एक किसिमको नेटवर्किङ अहिले बढेको छ र यो अहिले हामीले त्यसपछिका दिनहरूमा चाहिँ हामीले त्यसलाई अलिकति बढाएका छौँ तर इन्डिभिजुअल रूपमा कतिपय देशहरूमा चाहिँ अहिले नेपाली भाषाको चर्चहरू नभए तापनि हामीले इन्डिभिजुअल क्रिस्चियनहरूलाई सम्पर्क गरिराखेको छौँ जस्तो स्विजरल्यान्ड भयो स्पेन भयो स्पेनमा त सङ्गति पनि छ सानो सङ्गति त्यहाँ भयो अनि हामी फ्रान्समा पनि काम गर्दैछौँ अब लक्जमबर्गमा छँदैछ नेदरल्यान्ड्स नर्वे अनि डेनमार्क जर्मनीमा त हाम्रो के भन्छ महादेशीय प्रमुख नै हुनुहुन्छ अनि लगायत युके का पनि केही साथीहरूलाई हामीले अहिले पहल गर्दैछौँ र हामी यस वर्ष चाहिँ न्युजिल्यान्डदेखि लिएर क्यानाडादेखि लिएर अरू देशका साथीहरूलाई पनि मित्रहरूलाई पनि यो अहिलेको भर्चुअल कन्फरेन्समा चाहिँ हामी समावेश गराउने तयारीमा छौँ। यसमा इन्डिया पनि पर्छ प्लस इन्डिया इटली जम्मा देश 20 प्लस 20 प्लस कन्ट्रिज भनौँ न। हजुर हजुर अब म यो अहिले दोस्रो शिखर सम्मेलन यहाँले आयोजना गर्नुभएको छ त्यो बारेमा केन्द्रित रहेर सोध्दैछु। यहाँले जुन दोस्रो शिखर सम्मेलन आयोजना गर्दै हुनुहुन्छ यो शिखर सम्मेलनमा प्रवासबाट विभिन्न नेपाली मण्डलीहरूबाट चाहिँ कतिजना एक्सपेक्टेसन गर्नुभएको छ यो भर्चुअल विधिबाट हुने यहाँको यो शिखर सम्मेलनमा कति देशबाट सहभागी हुनुहुन्छ त्यो बारेमा जानकारी गराइदिनुहोस् न। अहिले पनि हामीसँग खासै डाटा त छैन भनेको जस्तै तर अघि मैले नाम लिएकै देशहरूबाट त निश्चित रूपमा के अरे सहभागीहरू हुने पक्का-पक्की भइसकेको छ तर सङ्ख्याको सवालमा हामी 500 देखि 1000 जनाको आशा गरेका छौँ विश्वभरबाट। जस्तै तपाईँको अहिले चाहिँ शिखर सम्मेलनको तयारी गर्दै हुनुहुन्छ शिखर सम्मेलनको चाहिँ तयारी गरिसकेपछि केही प्रभाव त त्यसले पार्ला नै र अहिले अन्तर्राष्ट्रिय स्तरमा तपाईँहरूले चाहिँ राष्ट्रिय क्रिस्चियन महासङ्घको साङ्गठनिक अवस्था कस्तो छ र त्यसलाई चाहिँ कसरी लिइरहनु भएको छ सङ्गठन विस्तारको कुराहरू कसरी गरिरहनु भएको छ? यसलाई अब साङ्गठनिक
दृष्टिकोणबाट हेर्ने हो भनेदेखि चाहिँ हाम्रो कस्तो छ भनेदेखि एउटा चाहिँ महासङ्घकै कार्यालयमा पनि अहिले भर्खरै हाम्रो रिता काबो दिजु हुनुहुन्छ, उहाँ इन्टरनेसनल डिपार्टमेन्टको कोअर्डिनेटर हुनुहुन्छ। अनि उहाँले चाहिँ मेन कोअर्डिनेट गर्ने काम उहाँले गर्नुहुन्छ। त्यसपछि हामीसँग फेरि डायस्पोरा डिपार्टमेन्ट छ। डायस्पोरा डिपार्टमेन्टमा हामी के भन्छ ब्रान्ड एम्बेसडर अर्थात् गुडविल एम्बेसडर भनेर भन्छौँ हामी। विभिन्न देशहरूमा हामीले नियुक्त गरिसकेका छौँ, कति देशहरूमा नियुक्त गर्न बाँकी नै छ। तर त्यो चाहिँ कस्तो छ भने नेपालमा चाहिँ यो अन्तर्राष्ट्रिय विभाग भयो, अन्तर्राष्ट्रिय विभाग अन्तर्गत चाहिँ प्रवासीय विभाग भयो, गैर आवासीय तथा प्रवास विभाग भयो। त्यो भित्र फेरि महादेशीय विभागहरू छन्। जस्तो अब अहिले भनेको 4 महादेशमा, युरोपमा, एसियामा र अस्ट्रेलिया र अमेरिकामा, नर्थ अमेरिकामा, उत्तर अमेरिकामा त्यो छ। त्यो भित्र चाहिँ फेरि अहिले हामीले चाहिँ अहिलेसम्म चाहिँ हाम्रो हरेक देशमा चाहिँ यो गुडविल एम्बेसडर अथवा ब्रान्ड एम्बेसडर मात्रै हामीले नियुक्त गरेका छौँ। तर त्यस अन्तर्गत पनि हामीले फेरि अर्को युनिट हामीले तयार गर्दैछौँ। त्यसको कोअर्डिनेट चाहिँ ब्रान्ड एम्बेसडर अथवा गुडविल एम्बेसडर भनौँ, उहाँले कोअर्डिनेट गर्नुहुन्छ। त्यसमा हामी वर्कआउट गर्दैछौँ। हाम्रो त्यो के भन्छ महासङ्घले त्यसको चाहिँ खाका तयार गरिसकेको छ। अब त्यसलाई हामी इम्प्लिमेन्ट गर्ने, यसलाई कार्यान्वयन गर्नेतर्फ हामी उन्मुख छौँ अहिले। 2 वर्ष पहिलो वर्ष शिखर सम्मेलन गर्नुभयो, यो वर्ष पनि अब जुन मार्फत गर्दै हुन्छ। अब यो जुन मार्फत गरेको शिखर सम्मेलनले देश र विदेशमा कतिको प्रभाव पार्ला, कस्तो छ तपाईँहरूको? हाम्रो एकदमै आशा छ। पहिलो कुरो त हामीलाई यो जुम मार्फत गर्न लागेको यो अहिलेको जुन भर्चुअल कन्फरेन्स छ, सेकेन्ड इन्टरनेसनल दोस्रो अन्तर्राष्ट्रिय शिखर सम्मेलन छ, यसले हामीलाई यो अहिलेको महामारीको बीचबाट हामी गुज्रिराखेको बेलामा विभिन्न देशमा, नेपाल, इन्डिया लगायत विभिन्न देशमा छरिएर रहेका नेपाली भाषी मण्डली तथा अगुवाहरूलाई, पास्टरहरूलाई एकसाथ जुटेर परमेश्वरलाई धन्यवाद दिने, परमेश्वरको महिमा गर्ने, परमेश्वरको प्रशंसा गर्ने र परमेश्वरलाई धन्यवाद चढाउने यो एउटा के अरे भर्चुअल फेलोसिप यसले प्रदान गर्नेछ। त्यो नै ठुलो कुरो भयो, चिनजान हुने भयो, सङ्गति हुने भयो। त्यसको अलावा अब त्योभन्दा पनि अझ मुख्य कुरो चाहिँ हामी जति सक्दो बढी मानिसहरूलाई, विश्वासीहरूलाई अथवा पास्टर अगुवाहरूलाई महासङ्घ के हो, महासङ्घले गर्दै आएको काम के हो, यो किन चाहिन्छ, यसको औचित्य के हो भन्ने कुरा एकातिर के भन्छ जानकारी दिने भने, अर्को चाहिँ यसरी प्रवासमा रहेको, हामी प्रवासमा भए पनि प्रवासमा रहेको मण्डलीले क्रिस्चियन समुदायको, नेपाली क्रिस्चियन समुदायको हक हित र पहिचानको निम्ति जुन आवाज राष्ट्रिय क्रिस्चियन महासङ्घ नेपालले उठाउँदै आएको छ, त्यसमा हाम्रो भूमिका के रहन्छ, कसरी हामीले त्यसमा चाहिँ सहकार्य गर्न सक्छौँ, कसरी हामीले पार्ट खेल्न सक्छौँ भन्ने विषयमा चाहिँ हामी अहिले भर्चुअल कन्फरेन्स मार्फत अथवा त्यसमा जोडिने सहभागीहरूलाई त्यो जानकारी दिएर र भविष्यमा चाहिँ त्यसको निचोड चाहिँ के हो, हाम्रो त्यसको आउटकम चाहिँ के हो भने हामीले देख्न खोजेको परिणाम चाहिँ प्रवासी मण्डलीले, प्रवासमा भएका मण्डलीहरूले महासङ्घसँग यस विषयमा सहकार्य गर्नेतिर नै हो। हस्, धेरै धन्यवाद। हजुर, यो अहिले जापानबाट एउटा यो एकताको लागि अलिकति आवाज उठिरहेको छ। अहिले यो डायस्पोराले चाहिँ कसरी एकताको लागि चाहिँ कसरी कार्य गर्दै हुनुहुन्छ तपाईँहरूले? धन्यवाद प्रश्नको लागि। यो एउटा के भन्छ जटिल प्रश्न पनि हो। विभिन्न यो हजुर, हजुर भन्नुहोस् न, तपाईले। ओके, यो एकदमै महत्त्वपूर्ण र जटिल प्रश्न पनि हो होइन। हामी सबैको चाहना हो क्रिस्चियन समुदाय एक हुन् भन्ने, तर हामीले यो विभिन्न चरणमा कुरा गर्दै आउँदाखेरि चाहिँ हामीले चाहेको एकता
जुन किसिमको कुरा आइराखेको छ अहिले त्यो एकता भन्नेको कुरामै हामी अलिकति के भन्छ अन्यलमा परेको हो कि जस्तो चाहिँ मलाई लाग्यो। किनभने एकरूपता र एकतामा फरक छ। अब एकरूपता भनेको बोर्डिङ स्कुल जस्तो भयो, एउटै खालको टाई लाउने, एउटै खालको चाहिँ एउटै कलरको सर्ट लाउने, प्यान्ट लाउने, अनि जुत्ता लाउने, कपालको स्टाइल त्यस्तै काट्ने, त्यो चाहिँ युनिफर्मिटी भयो होइन, एकरूपता भयो। अनि तर एकता भनेको त्यो होइन। एकता भनेको विभिन्नताको बिचमा विविधताको बिचमा पनि मिलेर सँगै जानु चाहिँ एकता हो। त्यसो हुँदा हरेकको फङ्सन फरक हुन्छ। त्यसकारण गर्दाखेरि हाम्रो चाहिँ के हो भन्दाखेरि त्यस्तो किसिमको चाहिँ भनौँ न एकता नभएको भन्ने हाम्रो ठहर होइन। हाम्रो ठहर चाहिँ के हो भने विभिन्न सङ्घ संस्थाको आफ्नो आफ्नै मिसन र भिजन हुन्छ। त्यो भिजन अनुसार त्यो के भन्छ संस्था अगाडि बढ्छ र महासङ्घले पनि एउटा भिजन र एउटा मिसन अगाडि बोकेर आएको छ होइन। अनि त्यसैले त्यो भिजन एउटा पृथक छ भन्ने हामीलाई लागेको हो। त्यस कारणले गर्दाखेरि हामीले जुन किसिमको एकता भनिराखेको छौँ अहिले खासै एकता नभएको भन्ने चाहिँ देखिँदैन हाम्रो हेराइमा चाहिँ अहिले मैले बुझ्दाखेरि चाहिँ। त्यसो भएको हुनाले त्यो जुन एकताको पहल छ कहिलेकाहीँ हामी चाहिँ के खोज्दो रहेछौँ भने एकताको नाममा एकरूपता खोजिराखेको हुँदो रहेछौँ र एकता भन्नु चाहिँ फेरि कसैको अस्तित्व मेटाएर होइन कसैमा विलिन हुनु पनि चाहिँ त्यो एकता होइन। त्यसलाई चाहिँ एकता भनिँदैन। त्यसो भने यो एकता भन्ने नै अलिकति हामीमा भ्रम भएको हो कि हामीमा अलिकति क्लियर नभएको हो कि भन्ने जस्तो चाहिँ मलाई लाग्छ। त्यसो भएको हुनाले चाहिँ महासङ्घको एउटा क्लियर एउटा भिजन छ, एउटा मिसन छ। त्यो भिजन र मिसनमा अगाडि बढ्ने हो। त्यस कारणले गर्दाखेरि यसमा कसैसँग प्रतिस्पर्धा गर्नुपर्ने होइन, कसैसँग चाहिँ रिस्क गर्नुपर्ने कारण देख्दिनँ। किनकि आफ्नो आफ्नो भिजन जो परमेश्वरले राखिदिनु भएको छ त्यो भिजन बोकेर त्यो मिसनमा अगाडि बढ्ने हो। हुन्छ, धन्यवाद। यो यसको बारे अलिकति थोरै म पनि थप्नु पर्यो। यसमा कारण के छ भने एकता भन्दा पनि हामीले चाहिँ यसमा चाहिँ रेस्पेक्ट, हामीले एक आपसमा चाहिँ हामीले त्यसले एकता देखिन भने त देखिन्छ नि होइन र के अरे सरकारी निकायहरूमा चाहिँ लिएर जाँदै गर्दाखेरि सँगै गइदियो हुन्थ्यो भन्ने एटलिस्ट क्रिस्चियन समुदायको चाहिँ त्यो आशा छ। अनि त्यो चाहिँ नपुगेको हो कि भन्ने हामीलाई लाग्छ होइन। त्यसको लागि चाहिँ प्रवासमा यहाँहरू हुनुहुन्छ, यहाँले चाहिँ यहाँ भएका मण्डलीहरूलाई एकतामा भन्नु अघि यहाँले भन्नुभयो एकतामा विविधतामा एकतामा रहेर पनि समुदायको हकितको लागि त सँगै जान सकिने बाटो यहाँले खेलिदिन सक्नुहुन्छ कि सक्नुहुन्न। र राष्ट्रिय क्रिस्चियन अघि यहाँले भन्नुभयो राष्ट्रिय क्रिस्चियन महासङ्घले जुन उद्देश्य लिएको छ त्यो उद्देश्य पुरा गर्नको लागि चाहिँ यहाँहरूले चाहिँ प्रवासबाट कस्तो भूमिका खेल्न सक्नुहुन्छ त्यो पनि बताइदिनुहोस् न। हामीले जुन अब अघिको जुन के भन्छ अहिले नेपाल सरकारसँग कुनै पनि कामकाज गर्नु पर्दाखेरि कुनै पनि मुद्दा मामिला अथवा कुनै पनि इस्युजलाई सरकारकोमा गएर नेपाल सरकारकोमा गएर अवगत गराउँदाखेरि जुन किसिमको कन्फ्लिक्टिङ टाइपको होइन भनौँ न विभिन्न पक्षहरू जाने गरेको देख्दाखेरि चाहिँ अलिकति एकता नभएको हो कि होइन, अब तछाड र मछाड भएको हो कि भन्ने जस्तो लाग्छ। तर पनि अब हामीले यसलाई मैले हेर्दाखेरि चाहिँ कसरी हेर्नुपर्छ भने जस्तो यहाँहरू पत्रकार मित्रहरू हुनुहुन्छ, विभिन्न मिडिया के भन्छ कम्पनीबाट यहाँहरू आउनु भएको छ, तर मुद्दा त एउटै हो, पत्रकार सम्मेलन एउटै हो। एफएनसिएनको चाहिँ तपाईँको चाहिँ दोस्रो अन्तर्राष्ट्रिय शिखर सम्मेलन नै हो विषय त, तर तपाईँहरू सबैजना आउनुभयो, यसको मतलब तपाईँहरूमा एकता छैन भन्ने होइन नि त। त्यसो हो भने मैले हाम्रो चाहिँ समस्या के भइदियो भने त्यस्तो कुराहरू एउटैले बोकेर सँगै बोकेर जानुपर्ने भन्ने कुरा, कति कुराहरू चाहिँ त्यसरी जाँदा पनि खासै फरक नपर्नुपर्ने भन्ने म सम्झन्छु होइन। त्यसो हुनाले अब पहिलो नम्बरमा अब जहाँसम्म डायस्पोरा मण्डलीको चाहिँ अथवा डायस्पोरामा भएको चर्चहरूको चाहिँ भूमिका के रहन्छ भन्ने कुरामा चाहिँ त्यही कुरामा हामी छलफल गर्नलाई, त्यही विषयमा हामी चाहिँ कुरा गर्नको लागि यो शिखर सम्मेलनको आयोजना हामीले गर्दैछौँ। त्यसमा पहिलो नम्बरमा हामीले गर्ने भनेको चाहिँ के हो भन्दाखेरि प्रार्थना नै हो होइन, प्रार्थना हो भने दोस्रो नम्बरमा चाहिँ हामीले गर्न सक्ने भनेको तपाईँको त्यस्तो किसिमको महासङ्घले उठाउँदै आएको जुन मुद्दा छ त्यो मुद्दाको विषयमा यहाँ हामीले सक्ने र हाम्रो पहुँच भएको, हाम्रो पहुँचले भ्याएसम्म, हाम्रो हैसियतले भ्याएसम्मका सङ्घ संस्था र निकायहरूमा
त्यस विषयमा कुरा पुर्याउने आवाज उठाउने देखि लिएर थुप्रै कुराहरू छन् हामीले गर्न सक्ने, तर त्यसलाई हामी अझ मूर्त रूप दिनको लागि चाहिँ यो दोस्रो अन्तर्राष्ट्रिय सम्मेलनको हामी आयोजना गर्दैछौँ। शिखर सम्मेलनको बारेमा तपाईँसँग कुनै क्वेसन छ भने यो दोस्रो शिखर सम्मेलनको बारेमै प्रश्न गरिदिनुहोस् प्लिज। कुनै भाइहरूको केही छ पत्रकार मित्रहरू? आह्वान गरेर अन्त गर्दा हुन्छ। केही छ भने सोध्नुहोस्। फेरि यहाँ हाम्रो यो अन्तर्राष्ट्रिय विभाग प्रमुख ज्यूले चाहिँ फेरि यहाँले चाहिँ सबैलाई यसमा भनौँ न यो जुमबाट हुने शिखर सम्मेलनमा सहभागी हुन आह्वान गरिदिनु भएर होइन अन्त्य गर्दा नै ठिकै होला जस्तो लाग्यो। अब जस्तै अब हुन लागिरहेको शिखर सम्मेलनको विषयमा तपाईँले के कस्तो तयारी गरिरहनु भएको छ, अनि त्यसको तयारीहरू होला, अरू साङ्गठनिक कुराहरू पनि हुन सक्छन्, अरू कुराहरू के छ जुन त्यो तयारी कसरी गरिरहनु भएको छ एकपटक अलिकति डिटेल रूपमा भनिदिनु भयो भने अलिक सजिलो हुन्थ्यो कि भनेर। हाम्रो यो के भन्छ तयारीको सवालमा हामीले थुप्रै बैठकहरू बस्यौँ जुममा, अनि बैठकहरू बसेर हामीले लगभग अन्तिम चरणमा पुगिसकेको छ हाम्रो तयारी, जसमा अब वक्ताहरू होइन त्यसमा विभिन्न के भन्छ व्यक्तित्वहरूलाई हामीले निम्त्याउने कुराहरूदेखि लिएर कति चर्चहरूबाट अथवा कति देशहरूबाट हामीले सहभागी गराउन सक्छौँ भन्ने सवालमा पनि हामीले व्यक्तिगत रूपमा उहाँहरूसँग सञ्चार गरिराखेका छौँ, कम्युनिकेसन गरिराखेका छौँ। त्यो तयारी छँदैछ। अब कार्यक्रमको सम्पूर्ण तयारी भइसकेको छ, त्यसको कार्यक्रमको स्केड्युल समेत हामीले तयार गरिसकेका छौँ। त्यसकारण एकदमै रेडी छ, हामी प्रार्थनासहित पर्खिराखेका छौँ र यो एउटै आशिषमय सङ्गति हुनेछ। भर्चुअल भए पनि हामी विश्वभरबाट एकसाथ जोड्ने मौका परमेश्वरले हामीलाई दिँदै हुनुहुन्छ। त्यसकारण अघि हाम्रो अन्तर्राष्ट्रिय विभाग प्रमुख रिता काबुले भन्नुभयो जस्तै हामी चाहिँ एकदमै परमेश्वरबाट ठुलो कामको आशा गरेका छौँ र हाम्रो आशा छ कि धेरैभन्दा धेरै पास्टर अगुवाहरू विश्वासीहरू सहभागी हुनुहुनेछ र यसले एउटा महासङ्घले उठाउँदै आएको कुरामा महासङ्घ के हो भन्ने कुरामा स्पष्ट जानकारी दिनेछ भन्ने चाहिँ हामीले आशा लिएका छौँ र कार्यक्रम लगभग तयारी भइसकेको छ, सम्पूर्ण कुरा तयारी भइसकेको छ र हामी त्यो डेटको पर्खाइमा छौँ प्रार्थनासहित। हामी यति बेला प्रवासी तथा गैर आवासीय विभागले आयोजना गरेको अन्तर्राष्ट्रिय दोस्रो शिखर सम्मेलन जो नर्थ अमेरिकामा हुन गइरहेको छ त्यसको बारेमा प्रेस मिटमा थियौँ र हामीसँग विभिन्न महादेशबाट, अमेरिकाबाट, अनि अस्ट्रेलियाबाट, युरोपबाट, एसियाबाट, विभिन्न महादेशबाट हाम्रा महादेशीय प्रमुखहरू जोडिरहनु भएको छ र हामीले कार्यक्रमको बारेमा जानकारी गराइसकेका छौँ। 27 तारिक राष्ट्रकृष्ण महासङ्घ नेपालको यो प्रवासी तथा गैर आवासीय विभागले आयोजना गरेको दोस्रो शिखर सम्मेलन हुन गइरहेको छ, जो पहिलो साल चाहिँ हामीले योभन्दा अघिल्लो वर्ष नोभेम्बरको 8बाट 11सम्म हङकङमा यो पहिलो शिखर सम्मेलन गरेका थियौँ। म प्रमुख गैर आवासीय तथा प्रवासी विभागका सहप्रमुख डाक्टर प्रकाश मेगी गुरुङजीलाई अरू केही छ कि म थोरै सोध्न चाहन्छु, केही बाँकी छ आदरणीय डाक्टर साहब? हजुर, यति नै होला सकभर। अब उहाँहरूको जुन पत्रकारज्यूहरूको यो जिज्ञासाहरूलाई हामीले अवश्य पनि पुरा गरेका छौँ अनि हाम्रो जुन कार्यक्रमको तर्जुमाहरू सबै तय भइसकेको छ यो पनि हामीलाई थाहा भइसकेको छ र धन्यवाद विशेष गरी हाम्रो भनौँ महासङ्घको सम्पूर्ण पदाधिकारीज्यूहरूलाई यसरी यो सम्पूर्ण कार्य गर्नुमा हामीलाई सहायता गर्नुभएको लागि, हामीलाई यसरी यो पत्रकार सम्मेलन गर्न तपाईँहरूले सबै यो मेहनत गरिदिनु भएको लागि तपाईँहरूलाई हामी हृदयबाट हामी धन्यवाद दिन्छौँ। हाम्रो यो अन्तर्राष्ट्रिय विभागको तर्फबाट अथवा भनौँ हाम्रो डायस्पोरा ग्रुपको तर्फबाट तपाईँहरूलाई धेरै धन्यवाद र पत्रकार मित्रहरूलाई पनि धेरै धन्यवाद। तपाईँहरूले पनि आशा गर्छौँ तपाईँहरूले हाम्रो यस कार्यक्रमको लागि सूचना प्रवाह असल तरिकाले, ठिक तरिकाले अनि प्रभुमा प्रार्थना सहित सूचना प्रवाह गरिदिनुहुन्छ भन्दै धन्यवाद दिँदै म मेरो पनि यहीँ राख्छु। धेरै धन्यवाद। यो समय फेरि तपाईँलाई नै म जिम्मा दिन्छु। अन्तमा हामी यो
गैर आवासीय अर्थात् डायस्पोरा प्रवासी विभाग को तर्फबाट हामी फेरि सम्पूर्ण पत्रकार मित्रहरूलाई धन्यवाद मात्रै होइन उहाँहरूको मिडिया मार्फत हामी फेरि अनुरोध गर्न चाहन्छौँ कि आगामी नोभेम्बर 27 तारिक हुन गइराखेको एफएनसिएन अर्थात् राष्ट्रिय क्रिस्चियन महासङ्घ नेपालको दोस्रो अन्तर्राष्ट्रिय शिखर सम्मेलनमा यहाँहरूको सहभागिताको निम्ति हामी हार्दिक अपिल गर्दछौँ, अनुरोध गर्दछौँ र साथसाथै आज जतिजना पत्रकार मित्रहरू यहाँ उपस्थित हुनुभयो यहाँहरूलाई पनि उक्त दिन पनि उक्त सम्मेलनमा सहभागी भइदिनु हुन हामी प्रवास विभागको तर्फबाट हार्दिक अनुरोध गर्दछौँ। धन्यवाद। धेरै धन्यवाद प्रवासी तथा गैर आवासीय विभाग प्रमुखज्यूलाई उहाँले धन्यवाद दिनुभएको छ र हामी यो बेला संसारभरिबाट जुम एप मार्फत जोडिरहेका छौँ यो पत्रकार सम्मेलनमा र हामीले धेरै कुरा सुनेका छौँ। अब हामी कार्यक्रमको अन्ततिर आइसकेका छौँ। हामीलाई सचिवालय संयोजक रेभरेन्ड पास्टर प्रेम कार्कीज्यूले धन्यवादका 2 शब्द राखिदिनु हुनेछ हाम्रो पत्रकार मित्रहरू सबैको लागि र अन्तमा चाहिँ हामीलाई सहकोषाध्यक्ष पास्टर आशा राईले अन्तिम प्रार्थना गर्नुहुनेछ। त्यसपछि हामी यहाँबाट छुट्नेछौँ। यो समय कार्कीज्यूको लागि धन्यवाद। यो अन्तर्राष्ट्रिय गैर आवासीय सम्मेलन जसरी आयोजना हुन गइरहेको छ यसको निम्ति हामीले प्रार्थना गरेर छौँ र अब यो कार्यक्रम नहुन्जेलसम्म हाम्रो प्रार्थना निरन्तर रहनेछ। यो कार्यक्रम सफल हुन सकोस्। हाम्रा अन्तर्राष्ट्रिय प्रमुखज्यू लगायत विभिन्न महादेशीय प्रमुखज्यूहरूलाई धेरै धन्यवाद दिन्छु र आज यस पत्रकार सम्मेलनमा हाम्रो पत्रकार मित्रहरू सबैजनालाई म धेरै धन्यवाद दिन्छु। उहाँहरूले यस सम्मेलनको बारेमा विस्तृत रूपमा बृहत रूपमा उहाँहरूले चाहिँ प्रचार प्रसार गरिदिनु हुनेछ यो पनि अनुरोध गर्छु र यहाँहरू सबैलाई आज यस पत्रकार सम्मेलनमा यसरी मुख्य भूमिका निर्वाह राष्ट्रिय क्रिस्चियन महासङ्घका पदाधिकारीज्यूहरू प्रवक्ता लगायत सबैजनालाई र हाम्रा कर्मचारीहरूलाई पनि म धेरै धेरै धन्यवाद दिन्छु। हस्, धन्यवाद। धेरै धन्यवाद सचिव तथा सचिवालय संयोजक रेभरेन्ड पास्टर प्रेम कार्कीज्यूलाई र अन्तमा हामीलाई सहकोषाध्यक्ष पास्टर आशा राईज्यूले अन्तिम प्रार्थना गरिदिनुहुन्छ। त्यसपछि हामी यहाँबाट छुट्नेछौँ। सर्वोच्चको परमेश्वर बुबा हामी तपाईँलाई धेरै धन्यवाद दिन्छौँ। आज यो पत्रकार सम्मेलनमा तपाईँ परमेश्वरले शिरोधी ग्रन्थसमेत तपाईँको उपस्थितिमा अनि सहायता गर्नुभएको लागि हामीलाई प्रभु तपाईँलाई हामी धन्यवाद दिँदछौँ। अनि प्रभु हामी आफ्ना छोराछोरी पत्रकार आफ्नो दाजुभाइ दिदीबहिनीहरूलाई नि प्रशस्त उहाँको कामहरूमा आशिष राखिदिनुहोस् अनि यो शिखर सम्मेलन चाहिँ सफलता हुन सकोस् भन्ने हाम्रो निरन्तर प्रार्थना छ। आउने दिनहरूसम्म प्रभु हामी प्रार्थना गरिरहनेछौँ अनि सहायता गरोस् ताकि यो शिखर असल तरिकाले हामी विश्वभरिमा हामीले गर्न सकौँ, विदेश सबै ठाउँमा पुग्न सकोस् भन्ने प्रार्थना गर्छौँ। प्रभु धन्यवाद दिन्छु। यो सबै कुराको लागि धन्यवाद दिँदै हामी छुट्नेछौँ। हामी प्रत्येकको साथमा भइदिनुहोस्। धन्यवाद। जिउँदो परमेश्वर ख्रीष्टको उच्च पवित्र तपाईँको नाम। सानो कुरा राखेर हामी बिदा हुनेछौँ। 27 तारिक हामी सबैजना आफ्नै ठाउँबाट भेट्नेछौँ र यो शिखर सम्मेलनमा सहभागी हुनेछौँ र हामी आशिषित पनि हुनेछौँ र यो चाहिँ एकदमै सुवर्ण अवसर हो। यहाँहरू सबैजना जतिजना संसारभरि हुनुहुन्छ आउनुहोस्, हामीसँग जोडिनुहोस्, आशिषित हुनुहोस्। यहाँहरू सबैलाई परमेश्वरले आशिष दिनुभएको होस्। धेरै धन्यवाद। जय मसीह। मैले यहाँहरू सबैसँग बिदा मागेँ। जय मसीह। जय मसीह। धेरै धेरै धन्यवाद सबैजना। जय मसीह। जय मसीह। जय मसीह। बाई बाई।